आज चाहिँ हामी युरोकली जित्छ भन्ने प्रेडिक्सन गर्न गइरहेको छौँ र आजबाट चाहिँ राउन्ड अफ 16 पनि स्टार्ट भएको छ र राउन्ड अफ 16 चाहिँ सबैभन्दा पहिला हामी प्रेडिक्सन सुरु गरौँ हाम्रो स्पेन भर्सेस जर्जिया छ स्पेनसँग अफकोर्स क्वालिटी छ जर्जियाभन्दा धेरै खतरा जर्जिया पोर्चुगल जस्तो टिमलाई हराएर आएको हो फेरि पोर्चुगलमा मेन स्क्वाड त थिएन त्यही पनि 2-0 हराएर आएको थियो कार्बस्केलियाको बवाल पर्फर्मेन्स थियो त्यो गेममा म चाहिँ स्पेनलाई नै पिक गर्छु तर अगाडि र जर्मनी भर्सेस डेनमार्कमा चाहिँ जर्मनीले चाहिँ खतरा फुटबल खेलेर आइरहेको छ जर्मनी पिक गर्छु डेनमार्कले जर्मनीको क्वालिटीलाई बिट गर्न सक्दैन र पोर्चुगल भर्सेस स्लोभानिया पोर्चुगलसँग अफकोर्स स्लोभानियाको भन्दा फार बेटर क्वालिटी छ पोर्चुगल यो युरो जित्नको लागि फेभरेट टिम पनि हो र म पोर्चुगललाई नै चुज गर्छु र फ्रान्स बेल्जियम यो गेम चाहिँ एकदमै टाइट हुन्छ जस्तो लाग्छ मलाई बेल्जियमको डिफेन्डिङमा चाहिँ अलिकति प्रब्लम छ मिडफिल्डर र अट्याकमा चाहिँ खासै प्रब्लम छैन जस्तो लाग्छ लुकाको खासै फर्ममा छैन अहिले चान्सहरू धेरै मिस गरिरहेको छ अफसाइड पनि भएको छ गोलहरू गरेको लुकाको कुरा गर्नुपर्दाखेरि चाहिँ युरो क्वालिफाइङमा टप स्कोरर हो र फ्रान्स एकदमै कम्प्लिट स्क्वाड हो यो फ्रान्सको म चाहिँ फ्रान्सलाई नै चुज गर्छु रोमानिया भर्सेस नेदरल्यान्ड यो म्याच चाहिँ सरप्राइज हुनसक्छ है फेरि सायद पेनाल्टीमा नि पुग्न सक्छ तर एज अ क्वालिटी वाइज चाहिँ म नेदरल्यान्डलाई चुज गर्छु अस्ट्रिया भर्सेस टर्की राफ र्याङ्निकको टिम डार्क हर्स भनेको थियो ग्रुपमा सबैले हामीले ग्रुप टप पनि गरेको छ अस्ट्रियाले त्यो पनि नेदरल्यान्ड फ्रान्स पोल्यान्ड भएको टिममा त्यस्तो ग्रुपमा ग्रुप टप गरेको छ र टर्कीलाई पनि डार्क हर्सै भनेको छ तर अस्ट्रियाले खेलेको हेरेर आएको पारामा त अस्ट्रिया नै चुज गर्छु म र इङ्ल्यान्ड भर्सेस स्लोभाकिया इङ्ल्यान्ड यस्तो क्वालिटी छ ग्यारेज साउथगेट के गर्छ के यत्रो क्वालिटी राखेर गेम राम्रो आएको छैन तर क्वालिटी वाइज हेर्ने हो भने चाहिँ म इङ्ल्यान्डलाई नै चुज गर्छु स्लोभाकिया पुरै डिफेन्ड गरेर खेल्छ र स्विजरल्यान्ड भर्सेस इटली स्विजरल्यान्ड लास्ट पालि स्विजरल्यान्डले फ्रान्सलाई पेनाल्टीमा हराइदिएको फ्रान्स जस्तो टिम इटली डिफेन्डिङ च्याम्पियन यसमा चाहिँ अब खासै चुज गर्नु लास्टै गाह्रै भयो मलाई चाहिँ त्यही पनि म इटली नै चुज गर्छु र त्यसपछि स्पेन भर्सेस जर्मनीलाई होम एडभान्टेज छ प्लेयरहरू पनि छ नेगल्समेन खत्रै कोच छ स्पेनको कोच पनि राम्रै कोच हो उसले चाहिँ अब U19, U18, U21, U22 त्यस्तो टिममा सक्सेस पारै आएको हो यङ टिमसँग काम गर्न पनि मन पराउँछ उसले गरेर पनि आएको छ र म चाहिँ दुइटै खतरा छ म चाहिँ जर्मनी चुज गर्छु होम एडभान्टेज छ जर्मनीलाई त्यही भएर यो गेमको खतरा हुने भयो त यो त फाइनलमा हुने गेम हो पोर्चुगल भर्सेस फ्रान्स 2016 फ्रान्सले रिभेन्ज लिन सक्ला त 2016 पोर्चुगलको पनि कम्प्लिट स्क्वाड हो यो रोबर्टो मार्टिनेजको अन्डरमा छ पोर्चुगल यो कुरा चाहिँ हामीले भुल्नुहुन्न कि फेरि बेल्जियमको गोल्डन जेनेरेसन बर्बाद गर्ने रोबर्टो मार्टिनेज नै हो नम्बर वान ऱ्याङ्कमा मात्र राख्यो 3-4 वर्ष नम्बर वान ऱ्याङ्कमा भएर के गर्नु ट्रफी नै छैन भने र म चाहिँ यसमा चाहिँ गाह्रै पर्यो पोर्चुगललाई चुज गर्छु किन भन्दाखेरि फ्रान्सको खासै गोलहरू आइरहेको छैन र नेदरल्यान्ड भर्सेस अस्ट्रिया भर्सेस नेदरल्यान्ड 3-2 गेम भएको थियो
तिन गोल हानेर हराएर आएको हो। साबिजाले थर्ड गोल हानेको थियो। इङ्ल्यान्ड भर्सेस इटली, यो गेम पनि लास्ट पालिको फाइनल हुने हो नि त। इङ्ल्यान्ड भर्सेस इटली, पेनाल्टीमा इटलीले जितेको थियो र डोनोरुमा प्लेयर अफ द टुर्नामेन्ट भएको थियो। इटली के फेरि जित्न सक्ला त? म चाहिँ इटलीलाई ट्रस्ट गरेँ मैले। इङ्ल्यान्ड सायद इङ्ल्यान्डले जित्न सक्ला, इटलीको योपालि खासै राम्रो छैन। इङ्ल्यान्डै राख्दै मैले अगाडि। र यहाँ चाहिँ जर्मनी भर्सेस पोर्चुगल, पोर्चुगल यस्तो टिम हो कि फेरि जर्मनीसँग जहिले स्ट्रगल गरिरहेको हुन्छ। र यो पालि पोर्चुगलमा बेस्ट स्क्वाड छ, मैले चाहिँ पोर्चुगललाई नै चुज गरेँ। अस्ट्रिया भर्सेस इङ्ल्यान्ड, इङ्ल्यान्ड इङ्ल्यान्डलाई अस्ट्रियासँग खेल्न गाह्रै हुन्छ। इङ्ल्यान्ड आफ्नो ग्यारेज साउथगेटले प्लेयरको पोटेन्सियल निकाल्न सकेको छैन। प्लेयरसँग पोटेन्सियल छ, क्लब फुटबलमा खतरा गरेर आएको सबै अस्ट्रियालाई नै दिन्छु। र फाइनल चाहिँ पोर्चुगल, मैले पोर्चुगललाई राख्दिएँ। अस्ट्रिया फाइनल पुग्न सक्ला त? राफ रेङ्गनिकले आफ्नै टाइप्सको फुटबल खेलाउँछ, हाम्रै स्टाइलको फुटबल खेलाउँछ भनेको छ। बायर्न म्युनिक, बायर्न म्युनिक जस्तो जायन्ट क्लबमा उसलाई ऊ आएको थियो, अफर आएको थियो, उसले रिजेक्ट गरिदियो किन भन्दाखेरि अस्ट्रियालाई म्यानेज गर्नको लागि। हेरौँ के हुन्छ।